केपी ओली अपमान गरे केपी ओलीले, अपमान सहन सकिँदैन। ब्रुक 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 उफ्रिरहेछ नि माधव नेपाल। प्रचण्डले हमलो लगाइदिएको छ क्या तलबाट। मलाई प्रधानमन्त्री चाहियो, मलाई पार्टी अध्यक्ष चाहियो, नत्र हुँदैन अपमान भन्ने माधव नेपाल। महाधिवेशन हारेर पार्टी अध्यक्ष चाहिने, चुनाव हारेर प्रधानमन्त्री भए जस्तो सम्झ्या होला। राजनीतिक वेश्या, राजनीतिक अस्थिरताको पर्याय, नेपालको राजनीतिकलाई ध्वस्त बनाउने, कम्युनिस्ट आन्दोलन सिद्ध्याउन लाग्ने मान्छे हो प्रचण्ड। हिजो त्यही कुरा प्रतिगमन, आज त्यही कुरा अग्रगमन हुन्छ। महाप्रतिगमनलाई अग्रगमन भन्ने जितेर देखाए भयो। 0 सिट उहाँहरूको, 0। उहाँहरू केपी ओली 0 ल लेखेर राख्दा हुन्छ, लेखेर राख्नु, तपाईँले लेखेर राख्नु। उहाँहरू 0 सिट, प्रत्यक्षमा 0 सिट। फेरि ठुलो पार्टी, हाम्रा ठुलो पार्टी, ठुलो मात्रै के भन्नुहुन्छ? 2/3 तहको भन्नु न। फेरि पनि प्रचण्डलाई राजनीतिक वेश्याको संज्ञा दिनुभयो नि। राजनीतिक वेश्यासँग लाग्ने केपी ओलीलाई चाहिँ के भन्ने नि? तपाईँ झ्वाकिएर मलाई कसरी कुट्न आउनुभयो भने लाखे कुरा यो हो न, सम्झाउने कुरा त अभिभावक हो नि त। नेपालको कम्युनिस्ट आन्दोलनको अभिभावक केपी ओली हो, जसले संविधान जारी गर्ने बेलामा संविधान जारी गर्न आँट्दाखेरि भागेर मैदान भागेर तराईतिर पुग्यो, जनकपुरतिर पुग्यो संविधान जारी गर्ने बेलामा। त्यो बेइमान पात्र हो बाबुराम। प्रचण्डहरू जस्ता सबै चण्डहरू, मुण्डहरू, मुसुण्डहरू जो कम्युनिस्ट आन्दोलनका नकाबद्वारा सजिएका छन्, इन्डियन युरोपियनहरूले चाहिँ नि को दिमाग छ त्यहाँ। नेपाली दिमाग, नेपाली योजना छैन त्यहाँ। शरीर उटको जस्तो शरीर छ, सम्म पनि छैन। कसको शरीर हो चिन्दैन। त्यस्तो शरीर भएको पात्रको नाम हो शेरबहादुर देउवा। बाबुरामका बारेमा मैले धेरै चर्चो गर्दैन, जसको गर्ने चाहिँ हैसियतै राख्दैन बाबुरामले। बाबुरामले त कम्युनिस्ट आन्दोलनलाई विसर्जनमा, उनी आफै कम्युनिस्ट रहेनन्, उनको तल पनि माथि पनि केही छैन। उनी कम्युनिस्ट होइनन्, उनी कम्युनिस्ट विरोधी प्रतिक्रियावादी दक्षिणपन्थी शक्तिका सेवक हुन्, त्यसका मालिक हुन्। आफ्नो कुण्ठा, आफ्नो आवेश, आफ्नो आग्रह, आफ्नो चित्त झिगाको जस्तो चित्त, असहिष्णुता, अलोकतान्त्रिक क्यारेक्टर, यी सबै थिए कोसँग? माधव नेपालसँग थियो। चुनावमा फेरि एकता हुन सक्छ केपी ओलीसँग? माधव नेपालसँग अब चुनावमा एकता हुँदैन। एकलट, उहाँ एक्लै लड्ने, हामी एक्लै लड्ने हो। सबै बदमासीका मूल नायक प्रचण्ड हुन्। प्रचण्डले माधव नेपाललाई उचाले। नेकपा, प्रचण्डले नेकपा मात्रै फुटाएनन्, एमाले पनि फुटाए। माधव नेपाल लाइन हो क्या, ओलीमान लाइन, यति बुझ्नु न। तर मोबाकोले चर्च लाइन हो क्या, उहाँको बाइबल लाइन हो। शेरबहादुर देउवा भनेको त के हो भने आफूसँग केही नभएको सबै हर्काले चलाइदिने, मुलुकलाई रूपान्तरण गर्छु भन्ने, मुलुकलाई समृद्धिको सङ्कल्प बोकेको एउटा प्रष्ट दृष्टिकोण, प्रष्ट अडान भएको नेपालमा कोही नेता हो भने केपी ओली हो नि त। देशकै सबैभन्दा ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र आफ्नै दाजुभाइको झगडाले आज प्रसव पीडा पैदा भएको छ। आफ्नै प्रधानमन्त्रीलाई सत्ताबाट हटाएर अर्को पार्टीको अध्यक्षलाई प्रधानमन्त्री बनाउने माधव नेपालहरूमाथि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूले एउटा देशद्रोही, गद्दार र अपराधीको संज्ञा दिएका छन्। त्यति मात्र होइन, माधव नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी खोल्ने तम तयार भएर निर्वाचन आयोगतिर गएका छन्। देशकै सबैभन्दा ठुलो पार्टी त्यो कम्युनिस्ट पार्टी, जसको झन्डै 2/3 निकटको मत थियो, सरकारमा थियो, आफ्नै पार्टीको अध्यक्षलाई बिस्तारै क्षयीकरण गर्दै सत्ताबाट विमुख बनाइसकेपछि नेकपा एमाले भित्र चर्किएको द्वन्द्व पार्टी विभाजनसम्म गएको छ। अब सधैँभरि जेठ 2 भनेर कराउने माधव नेपालका समूहका मान्छेहरूलाई केपी ओलीले साँच्चीकै एउटा जवाब दिएका छन् कि जेठ 2 मा फर्किने निर्णय गरेर यो साँच्चीकै निर्णय हो, मन वचन कर्मदेखिको निर्णय हो, अथवा एउटा कुनै अर्को कार्ड फालेका हुन् केपी ओलीले? यो प्रश्न भइसकेको छैन। अब नेकपा एमाले जेठ 2 मा फर्केपछि माधव नेपाल र 57 भाइहरू भीम रावलदेखि गोकर्ण विष्टसम्मका एमालेमै फर्किने सम्भावना कति छ र के एमाले अब एकजुट हुने हो? यी र यस्तै विषयमा केन्द्रित भएर आजको चुरो कुरोमा हामी नेपाल खेलकुद महासङ्घका वर्तमान अध्यक्ष, युवा सङ्घ नेपालका पूर्व अध्यक्ष एवं नेकपा एमालेका युवा नेता, चर्चित युवा नेता
रमेश पौडेलसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म नेता रमेश पौडेललाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद रमेशजी। रमेश पौडेल एउटा त्यस्तो पहिचान बनाएको मान्छे हो जो जबरजस्त रूपमा पार्टीमाथि कसैले प्रहार गर्छ, पार्टी नेतृत्वमाथि कसैले प्रहार गर्छ भने रक्षा कवच बनेर उत्रिन्छ, चाहे भौतिक रूपमा होस् चाहे वैचारिक रूपमा होस्। रमेश पौडेलको त्यो पहिचान छ। आज नेकपा एमाले सिङ्गो एमालेमाथि प्रहार भइरहेको छ। एमाले भित्रैका तपाईँहरूले हिजो नेता मानेका, आदर्श मानेका मान्छेहरूले आफ्नै सरकार ढालेर आज केपी ओलीलाई सत्ताबाट बाहिर पठाएका छन् र केपी ओली बालुवाटारबाट बालकोट पुग्नु परेको छ। यो कारण केपी ओलीको पनि हो भन्छन् तपाईँहरूले। माधव नेपालतिर औँला उठाइरहनु भएको छ। खासमा एमाले यो अवस्थामा आउनुको मुख्य कारक को हो? मैले यहाँबाट सुरु गरेँ। नेकपा एमाले मात्रै होइन, सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलन र नेपाल कम्युनिस्ट पार्टी नेकपा चाहिँ विभाजित बन्नुको कारण एउटा चाहिँ इगो, ईर्ष्या भाव र म हो नि भन्ने मपाइत्व भाव, त्यो भित्र या अस्थिरता या आफूलाई सेन्ट्रलिजम, सेल्फ सेन्ट्रलिस्टिक स्वभाव, त्यसभित्र राखेर देशी र विदेशी सबै खाले शक्तिहरूको उक्साहट, त्यसलाई टेकेर उक्साहटमा नेकपादेखि एमालेसम्मको यो अवस्था ल्याउने प्रमुख पात्र भनेको पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल। पुष्पकमल दाहाल प्रचण्ड अत्यन्त अस्थिर पात्र। राजनीतिमा आफूलाई फाइदा हुन्छ भने आफ्ना मूल्यहरू, आफ्ना मान्यताहरू, आफूले अगाडि सारेका मानकहरू सबै बिर्सिन, सबै चिज त्याग्न र जे मुद्दा आफूले उठाएका थिए ती मुद्दा बाटैमा असरल छोडिदिएर फाइदा हुन्छ भने अगाडि जान सक्ने नेता हुन् पुष्पकमल दाहाल प्रचण्ड। उनले जनयुद्धमा उठाएका मुद्दा र मागहरू, जे मुद्दाका कारणले मान्छेहरू गोलबन्द भए, ती मुद्दाहरू 12 बुधे पछाडि अहिलेसम्म आइपुग्दाखेरि बाटामा रोल्पाबाट छोड्दै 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 सिंहदरबारसम्म आइपुग्दा 95% माग र मुद्दा छोडिदिए उनले। उनको टार्गेट सिंहदरबार र सिंहदरबारभित्रको प्रधानमन्त्रीको कुर्सी बन्यो र कुर्सीलाई चाहिँ त्यो उनको कुर्सीकोमा जे हावा भरिएको थियो त्यो कुर्सीमा रुकमाङ्गत कटवाल नाम गरेका एउटा सिओले घोचिदिएर उनको कुर्सी ब्लास्ट भयो र कुर्सी भाँचियो। त्यति बेला फुट्यो, छतविछत भयो प्रधानमन्त्रीको उनको कुर्सी। र त्यति उनले माओवादी आन्दोलनलाई कुर्सी मात्रै भाँचिएन, उनले आन्दोलन पनि भाँचे, माओवादी आन्दोलन। उनले चाहिँ वैद्यलाई सँगै राख्न सकेनन्, बादललाई सँगै राख्न सकेनन्, उनले बाबुरामलाई सँगै राख्न सकेनन्, विप्लवलाई सँगै राख्न सकेनन्, लाग्ने बाध्य पारे उनले सँगै राख्न सकेनन्, छतविछत। फेरि पछिल्लो कालखण्डमा उनको जुन थियो र नेपालमा कम्युनिस्ट पार्टीको एक खालको जनमत थियो र अस्थिरताको यो यात्रा र कुर्सीदेखि कुर्सीसम्मको, पददेखि पदसम्मको, सिंहदरबारदेखि सिंहदरबारसम्मको यात्राको अन्त्य र समृद्धि र विकासको जुन महत्त्वाकांक्षा र जिजीविसा, त्यसको चाहिँ जिजीविसा केपी ओलीमा जुन देखिन्थ्यो, पहिलोचोटि प्रधानमन्त्री बन्दै गर्दा उहाँले चाहिँ जे कुरा गर्न खोज्दै हुनुहुन्थ्यो त्यो कुरालाई फेरि तिनै अस्थिरताका प्राय बन्नुभएका पुष्पकमल दाहालले नि त्यो केपी ओलीको सरकार ढाल्नुभयो। आफै सरकारमा भएर आफै अविश्वासको प्रस्ताव ल्याएर कस्तो राजनीतिमा नकचर हो, उहाँ जस्तो राजनीतिक नकचर मैले देखेको छैन। दुनियाँको राजनीति, म राजनीतिक शास्त्रको विद्यार्थी पनि हो, लामो समयदेखि राजनीतिलाई नजिकबाट हेरेको छु, आफै राजनीतिको झन्डा बोकेर हिँडेको छु। त्यो जबरजस्त राजनीतिक नकचर हो। त्यो चाहिँ
मान्छेहरूले यसो भन्दा पनि हुन्छ, शब्द अन्यथा नलाग्दा राजनीतिक बेस्या पनि भन्छन् त्यस्ता मान्छेहरूलाई, नगचरो भन्छन् या बेस्या भन्छन्। त्यस्तो पात्र उनी फाइदा हुन्छ भने जता पनि मिसिन तयार हुने उनको त्यो प्रवृत्ति थियो। केपी ओलीसँग एउटा के थियो त भन्दाखेरि यो मुलुक बन्दा छ भने वाम जनमत छ र यो प्रचण्डलाई पनि साथमा लिएर जान सकियो भने जे कुरा गर्न खोजिएको थियो त्यो कुरा पार लाग्छ या समृद्ध नेपाल बनाउन सकिन्छ। र एकचोटि कम्युनिस्टहरूले 5 वर्ष सरकार चलाएर देखाउने र त्यो सरकारको जगमा के हो त भन्दा जनमत शक्ति सञ्चय गर्दै समाजवादको यात्रा तय गर्न सकिन्छ, बौद्धले जनवादी व्यवस्थाको सुदृढीकरण गर्दै समाजवादसम्म जान सकिन्छ भन्ने जे कुरा सपना केपी ओलीले देखे, त्यो भएपछि दुईटा पार्टी मिसियो। दुईटा पार्टी मिसिने मात्रै कुरा होइन। अब एकैछिन म तपाईँलाई याद हो कि म अलि तपाईँले ठ्याक्कै उत्तर दिन सजिलो होला। त्यहाँ दुईटा पार्टी मिसिएपछि हामी फेरि कन्टिन्यू गरौँ होला। प्रचण्डलाई राजनीतिक बेस्याको संज्ञा दिनुभयो नि, राजनीतिक बेस्यासँग लाग्ने केपी ओलीलाई चाहिँ के भन्ने नि? म तपाईँलाई भन्छु, सबै बेस्याहरूलाई बेस्या हुनु भनेर मान्छेले सजिलै चिन्दैन। छदम रूपमा आँखा झिम्क्याउँदै, निधार चम्काउँदै, मुख भङ्ग्याउँदै, कुम हल्लाउँदै, सती सावित्री छु भन्दै आयो होला भन्ने झुकिए। सोझा सादा मान्छेहरू त झुकिन्छन्। केपी ओली पनि राजनीतिमा इमान बोकेको, राजनीतिमा मुलुकलाई रूपान्तरण गर्छु भन्ने, मुलुकलाई समृद्धिको सङ्कल्प बोकेको एउटा प्रष्ट दृष्टिकोण प्रष्ट अडान भएको नेपालमा कोही नेता हो नि केपी ओली हो नि त। तपाईँ यसरी भन्नुहुन्छ। प्रचण्डले के भन्छन् भने मैले केपी ओलीले चिन्न नसक्नु महाभूल भयो, पार्टी एकता केपी ओलीसँग गरे। यी कम्युनिस्ट विरोधी 70 वर्षदेखि कम्युनिस्ट आन्दोलन जुन ढङ्गले अगाडि बढाएको थियो यसलाई छेद विच्छेद पार्ने, माओवादीको धार भुत्ते पारिदिने, आज मसँग 2.5 वर्षको प्रधानमन्त्रीको चाहिँ बाँडफाँड गरेर धोका दिने, स्वेच्छाचारी, निरङ्कुश, व्यवस्था विरोधी, संविधान विरोधी के मात्रै भन्न बाँकी राखे प्रचण्डले। अब प्रचण्डको कुरा विश्वास गर्ने कि रमेश पौडेलको कुरा विश्वास गर्ने, जनतालाई छर्लङ्ग पार्नु। मेरो कुरा होइन, जनताको कुरा विश्वास गरिदिँदा भइहाल्छ। केपी ओलीले एउटा कुरो साँचो, माओवादी धारलाई कमजोर बनाइदियो केपी ओलीले हो। यसमा कुनै लुकाउनु पर्ने छिपाउनु पर्ने कुरा केही थिएन। माओवाद, चिनिया सांस्कृतिक क्रान्ति, त्यसकै बारेमा त हामी माले धाराबाट विकास भएर आएका हामी एमालेहरूले त बहस गरिरहेकै थियौँ त, त्यो होइन भनिरहेकै थियौँ त। माओवाद हुन सक्दैन, चिनिया सांस्कृतिक क्रान्तिमा अनन्त कमजोरीहरू छन्, अर्काको नकल गरेर यहाँ हुँदैन, हाम्रै मौलिकतामा हाम्रै स्थानीय माटो सुहाउँदो आन्दोलन क्रान्ति जरुरी छ भनेर हामीले त भनिरहेका थियौँ त। त्यही चिजलाई केपी ओलीले आफ्नो जे विचार थियो, जनताको बौद्धले जनवादी मान्यता उहाँले स्थापित गर्न खोज्नुभयो। आफ्नो जुनसुकै नेताले आफ्ना मान्यता स्थापित गर्ने होला नि त। त्यो भएकोले माओवादी कमजोर पार्न खोज्यो भनेर त्यो चाहिँ साँचो बोले। के माओवादीले कमजोर बनाउनलाई एकताको आह्वान गर्नुभएको थियो? आफू प्रधानमन्त्री बन्नलाई एकताको आह्वान गर्नुभएको थियो केपी ओलीले? सुन्नु न, माओवादी आन्दोलनलाई कमजोर पार्न खोज्यो केपी ओलीले, त्यो कुरा के भनेर प्रचण्डले भनेको कुरा साँचो। कम्युनिस्ट आन्दोलन भन्नुभयो उहाँले। कम्युनिस्ट आन्दोलन होइन, कम्युनिस्ट आन्दोलन बलियो बनाउन, उग्र वामपन्थमा गएको माओवादीलाई वामपन्थमा फिर्काउन। कहिलेकाहीँ तपाईँ झ्वाकिएर मलाई कसरी कुट्न आउनुभयो भने लाखे कुरा यो हो न सम्झाउने कुरा त अभिभावक हो नि त। नेपालको कम्युनिस्ट आन्दोलनको अभिभावक केपी ओली हो। ल ठिक छ, प्रचण्डहरू जस्ता सबै चण्डहरू, मुण्डहरू, मुसुण्डहरू जो कम्युनिस्ट आन्दोलनका नकाबद्वारा सजिएका छन् तिनीहरूलाई नकाब उतारिदिने, केही लागेको छ नुहाइधुवाइ गरिदिने, फ्रेस बनाउने र वामपन्थ बनाएर अगाडि हिँडाउने काम केपी ओलीको, लोकतान्त्रिक बनाएर हिँडाउने काम केपी ओलीको। नेपालमा केपी ओली नै त्यो पात्र हो जुन पात्र लोकतन्त्र र वामपन्थ दुईटैको आन्दोलनको त्यो शिखर, त्यो हाइट, त्यो धरहरा अर्को पात्र छैन अहिले। तर डाक्टर बाबुराम भट्टराईले हिटलरसँग संज्ञा दिएको तपाईँले सुनिरहनु भएको छ। बाबुरामका के कुरा गर्नु? बाबुराम उनको नामले जिस्क्याउने स्थिति बनेको छ। तपाईँ कम्युनिस्ट आन्दोलन बाबुरामका बारेमा मैले धेरै चर्चो गर्दैन, जसको गर्ने चाहिँ हैसियतै राख्दैन बाबुरामले। बाबुरामले त कम्युनिस्ट आन्दोलनलाई विसर्जनमा उनी आफै कम्युनिस्ट रहेनन्। बाबुराम भट्टराई जो आफै कम्युनिस्ट रहेनन्,
कम्युनिस्ट पार्टीलाई लगेर जातीय उग्रता, सामाजिक सद्भावका विरुद्ध बनाइएको जातीय उग्रता, क्षेत्रीय उग्रतामा लगेर कम्युनिस्ट आन्दोलन विसर्जन गर्दै त्यसको झन्डा बोकेर हिँड्ने बाबुरामका कुरा नगरौँ। यस्तो छ, बोल्न त जे बोल्दा पनि हुन्छ, जसको पिच छैन, पिच नभएकाहरूलाई हामी अम्खारा भन्दैनौँ, पिच नभएका हामीले घ्याम्पा भन्दैनौँ। उनी अम्खारा घ्याम्पा केही पनि होइनन्, ढुवाङ हुन्, ढुवाङ छ्याङ्ग देखिन्छ। त्यसलाई पुङबाङ पनि भन्छ। पुङ ठिक हो, पुङबाङ ठिकै हो। त्यो उनको तल पनि माथि पनि केही छैन। उनी कम्युनिस्ट होइनन्, उनी कम्युनिस्ट विरोधी प्रतिक्रियावादी दक्षिणपन्थी शक्तिका सेवक हुन्, त्यसका मालिक हुन्। त्यो भएको कारणले हामीले भनेका थियौँ नि, त्यो कम्युनिस्ट आन्दोलन सिद्ध्याउनको लागि माओवादीले कम्युनिस्ट पार्टीकै झन्डाका नाममा गतिविधि गरिरहेको छ भन्ने कुरो त बाबुरामले कम्युनिस्ट पार्टी छोडेर त प्रमाणित भयो त। यस हिसाबले तपाईँलाई म भन्दैछु, प्रचण्डकै कुरा गर्दै थिएँ, म भन्दैछु त्यस हिसाबले के हो त भन्दाखेरि प्रचण्ड र यतापट्टिमा त्यो प्रचण्ड त्यो खालको प्रवृत्ति, अस्थिरताको प्रवृत्ति, जालजेलको प्रवृत्ति, षड्यन्त्रको प्रवृत्ति र आफूलाई फाइदा हुन्छ भन्ने सेल्फ सेन्ट्रिक प्रवृत्ति प्रचण्डमा रह्यो। प्रचण्डमा विचार, दृष्टिकोण, कार्यक्रम रहेन। उनीसँग हिप्टोनाइज क्यारेक्टर, मान्छेलाई भ्रम पार्ने, मोहित बनाउने, मिठो बोल्ने, उस्तै पऱ्यो भने रोइदिने, कराइदिने, चिच्याइदिने, त्यो सबै प्रवृत्ति प्रचण्डमा रह्यो। त्यो प्रवृत्ति कम्युनिस्ट आन्दोलन, वामपन्थको यो आन्दोलन, प्रगतिशील आन्दोलनका लागि जाली कुरा, जेली कुरा, रुन्चे कुरा को अर्थ छैन। तर तपाईँले प्रचण्डमाथि यसरी प्रहार गरिरहँदा ठिक छ, जनताले पनि प्रहार गर्ला। आफ्नै पार्टी नेकपा एमालेमा 15 वर्ष महासचिव भएको, एकैछिन सुन्नु है, 48 वर्षदेखि झन्डै 5 दशकदेखि केपी ओलीसँग सहयात्रा गरेको, केपी ओलीसँग नेक्सस नाभि जोडिएको, यत्रो आन्दोलनको 29 सालमा केपी ओलीले माधव नेपालको कोठालाई सेल्टर बनाएर राजनीति गरेको, थालनी गरेको त्यस्तो साथीत्व आज माधव नेपालले त केपी ओलीले सँगै राख्न सकेनन्, माधव नेपाल समूहले त केपी ओलीले विश्वास दिलाउन सकेनन् भने प्रचण्डले गाली गरेर, रोइलो गरेर तपाईँहरूले प्रचण्डमाथि प्रहार गर्न हुन्छ? माधव नेपाल जोगाएको खै केपी? यस्तो छ, साँचो कुरा बोलेको रोइलो होइन, प्रचण्ड त्यो प्रवृत्ति हो। त्यो प्रवृत्तिको उक्साटमा कुरो त्यहाँ हो। फेरि तपाईँलाई अघि जोड्न खोज्दै थिएँ नि त म, बुझ्नुभयो नि? मैले यो भूमिका किन बाँधेको भने त्यो प्रवृत्तिको उक्साटमा बारम्बार लोकतन्त्रलाई प्रतिगमनसँग लगेर बुझाउने, नेपाली राजनीतिको कुरूप पात्रको रूपमा कसैलाई व्याख्या गर्नु पर्यो भने व्याख्या गरिएका, सुरासुन्दरी काण्ड घटाउने, पजेरो काण्ड घटाउने, भ्रष्टाचार लाउडा लगायत सबै काण्ड घटाउने, सबैभन्दा ठुलो जम्बो मन्त्रीमण्डल बनाउने, प्रचण्डको टाउको मल्लो तोक्ने, लोकतन्त्रलाई लगेर प्रतिगमनका पाउमा बुझाउने। शेरबहादुरको नाम लिन खोज्नु भयो, सबैले चिन्छ त यति भनेपछि त। ती मान्छे सँग कम्युनिस्ट पार्टीलाई, एमालेलाई, एमालेको पपुलर मुभमेन्टलाई, जनताका आकाङ्क्षा र मुद्दाहरूलाई लिएर गएर आफ्नो कुण्ठा, आफ्नो आवेश, आफ्नो आग्रह, आफ्नो चित्त झिगाको जस्तो चित्त, असहिष्णुता, अलोकतान्त्रिक क्यारेक्टर, यी सबै थिएकोसँग माधव नेपालसँग थिए। अस्थिरता, अवसरवाद, सेल्फ सेन्ट्रिजम, वामपन्थी अवसरवाद भन्छ त्यसलाई, अझ भन्दा वामपन्थी लेफ्टिस्ट अपर्चुनिजम, वामपन्थी अवसरवाद र त्यो चाहिँ कुण्ठा, आग्रह, द्वेष। केपी ओली अपमान गरे, केपी ओलीले अपमान सहन सकिँदैन भन्ने, त्यो 15 वर्ष उनले के गर्नुभयो? उहाँले अपमान मात्रै होइन, सबै चिज गर्नुभयो। उहाँले गर्दा सबै चिज भयो। तर त्यो कुरा प्रचण्डले बुझेका थिए। भनेपछि जब उनी के हो भने कम्युनिस्ट आन्दोलन कब्जा हान्नका लागि, कब्जा रणनीति अन्तर्गत प्रचण्ड आएका थिए,
केपी ओलीले कब्जा गर्न दिने स्थिति बनेन एमालेलाई, कम्युनिस्ट आन्दोलनलाई। त्यो भएपछि त्यो भित्रको त्यो अपमान भन्ने त्यो कुण्ठा प्रवृत्ति थियो नि, त्यो कुण्ठा र आग्रहको एउटा प्रवृत्ति, त्यो प्रवृत्तिलाई च्याप्पै समाइदिए प्रचण्डले र त्यहाँ तल अम्लो लगाइदिए क्या। ब्रुक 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 उफ्रिरहेछ नि माधव नेपाल, प्रचण्डले अम्लो लगाइदिएछ क्या तलबाट। केही भयो कि दौडेर आइहाल्छन् प्रचण्ड माधव नेपाल। कारण के हो? त्यो अम्लो लगाइदिन। केपी ओलीका कोही मान्छे गएर माधव नेपाल भेटेपछि त्यसको 5 मिनटमा प्रचण्ड आइहाल्छन् तलबाट लगाइदिइरहेछन् क्या उनले। त्यो फेरि बिग्रियो कि पुरियो कि भनेर उफ्रिरहेछ, फेरि उफ्रिन छोड्ने हो कि भनेर आयो क्या। त्यो भएपछि के हो त भन्दाखेरि उनी यी दुवै भाइको मिलीभगतमा कम्युनिस्ट आन्दोलन लगेर रायमाझीले जसरी दरबारलाई लगेर कम्युनिस्ट आन्दोलन बुझाए, ठिक त्यसै गरी प्रतिगमनका मतियार या प्रतिगमनका बारम्बार लोकतन्त्र बुझाइराख्ने लोकतन्त्रका कुरूप प्रवृत्तिको रूपमा रहेका शेरबहादुर देउवालाई लगेर कम्युनिस्ट आन्दोलन तिनको पाउमा चढाइदिए दुवै भाइले। त्यसमा माधव नेपालको हातबाट प्रचण्ड मिसिएर गएर चढाइरहेका छन्। प्रचण्ड चाहिँ नि प्रचण्डको यी सबै बदमासीका मूलनायक प्रचण्ड हुन्। प्रचण्डले माधव नेपाललाई उचाले, नेकपा प्रचण्डले नेकपा मात्रै फुटाएनन्, एमाले पनि फुटाए र लगेर एमाले माओवादी त्यो मात्रै होइन सिङ्गो कम्युनिस्ट आन्दोलनको एउटा हिस्सा लगेर चाहिँ नि शेरबहादुर देउवाको पाउमा चढाउने काम यी दुई भाइले गरे। यो अपराध जनताले हेरिरहेका छन्। अब एकैछिन शेरबहादुर भन्ने पात्र कस्तो अब्जसी पात्र है? तपाईँले यसो भन्नुहुन्छ कम्युनिस्ट आन्दोलन, माओवाद, एमालेको केही भाग प्रचण्ड र माधव नेपालले बुढा नीलकण्ठमा शेरबहादुरलाई बुझाए भनेर तपाईँ भन्नुहुन्छ। काङ्ग्रेसीहरूसँग कुरा गर्ने हो भने काङ्ग्रेस बिपी कोइरालाले बनाएको पार्टी आज नेकपा माओवादी काङ्ग्रेस बनाए शेरबहादुरले। आज एउटा खुट्टामा प्रचण्ड, एउटा खुट्टामा माधव नेपालको टेकेर शेरबहादुर काङ्ग्रेसलाई यो गतिहीन बनाए भनेर काङ्ग्रेसीहरू सत्तो सराप गर्छन् शेरबहादुरलाई। यो शेरबहादुर कस्तो पात्र हो? ठिकै त हो नि। अनि काङ्ग्रेसै रहेन, काङ्ग्रेस रहेन। कस्तो पात्र शेरबहादुर देउवा भनेको त के हो भने आफूसँग केही नभएको सबै हर्काले चलाइदिने, त्यो बाँदरहरू लखेट्न, दम्सी लखेट्न बुख्याचा बनाएको एउटा बुख्याचा हुन्छ नि। एउटा माधव नेपालको खुट्टा छ, एउटा प्रचण्डको खुट्टा छ। टाउको त्यो उपेन्द्र यादवको बाबुराम तिनीहरूको जस्तो यसो देखिन्छ एकातिरको टाउको, अर्कोतिरको अलिअलि काङ्ग्रेस जस्तो पनि देखिन्छ। यसो दिमाग अमेरिकन, इन्डियन, युरोपियनहरूले चाहिँ नि को दिमाग छ त्यहाँ। नेपाली दिमाग, नेपाली योजना छैन त्यहाँ। शरीर उटको जस्तो शरीर छ, सम्म पनि छैन। कसको शरीर हो चिन्दिँदैन। त्यस्तो शरीर भएको पात्रको नाम हो शेरबहादुर देउवा। शेरबहादुर देउवा उनी काङ्ग्रेस पनि होइनन्, उनी कम्युनिस्ट पनि होइनन्, उनी मधेसवादी पनि होइनन्। उनी चाहिँ नि सबै विकृत चिजहरूको समष्टि रूप हुन्। बिग्रिएको एमाले, बिग्रिएको माओवादी, सही माओवादी त एमालेसँगै, अहिले एमाले र माओवादी बादलहरू छँदैछ नि। माओवादीको मूलधारा त एमालेसँगै छ। कस्तो छ है आज तपाईँहरूलाई माधव नेपालभन्दा बादल प्यारो भयो है? होइन, सही चिज हामीलाई त कम्युनिस्ट भुषालभन्दा टोपबहादुर रायमाझी, लेखराज भट्टहरू प्यारो भयो। यस्तो छ त कम्युनिस्ट राजनीतिमा जे पनि चल्छ। त्यसो होइन, विचारको हुन्छ नि त राजनीति त। व्यक्ति त माधव नेपाल मन पर्यो भने मै खाएर के हुन्छ र? होइन, प्रचण्ड राम्रो लाग्यो भनेर के गर्नुहुन्छ र? माधव नेपाल र प्रचण्डको अनुहार, प्रचण्डका जुगा मलाई राम्रो लाग्ला, माधव नेपालको टोपीलाई तालु खोइलिएको छ त्यो मन पर्ला। के मिनिङ छ र भने क्या यसको? मूल चाहिँ त विचार हो नि राजनीति त। राजनीति भनेको विचार हो। अनि केपी ओलीको विचारको चर्चा गरौँ न एकचोटि। महन्त ठाकुर, राजेन्द्र महतोहरूलाई जसले संविधान डढाए, जसले संविधान जलाए, उनीहरूले बोकेर सरकार बनाएको केपी ओलीले नै हो नि। हो त। विचार कहाँ छ? विचार यस्तो छ, कुन संविधानबाट उहाँहरूले शपथ ग्रहण गर्नुभयो? 72कै संविधानबाट गर्नुभयो। जसले संविधान च्यात्दै थियो, हिजो डढाउँदै थियो, त्यसलाई संविधान स्वीकार्न लगाएर शपथ ग्रहण गराएर मूलधारमा ल्याउने कुरा ठिक कि बेठिक मलाई भनिदिनु न, प्रमाणित गरिदिनु। अनि त्यसो भए उनीहरूलाई त्यसमा बस्ने अधिकारै छैन। हिजो बेठिक भनौँ भनेर त्यसो भन्दा बाबुराम भट्टराईले आफै भनेको हो त होइन र यो संविधान बेठिक भनेर?
अनि त्यो के अरे उपेन्द्र यादवहरूले भनेको होइन र? अनि बहुल राष्ट्र राज्यको कुरा गर्ने राजेन्द्र महतोले त्यसलाई कसरी स्वीकार्नुभयो? बहुल राष्ट्रका विरुद्धमा एमाले छ, हिजो पनि थियो, आज पनि छ। सँगसँगै त्यो भयो भन्ने बित्तिकै हामीले सातौँ उठायौँ, होइन भनेपछि मात्र आयो त लिखित रूपमा। फेरि आज सत्ताबाट बाहिर आएपछि कुरा उठाउँदै सुन्नु न, कुरा के उठाए सुन्नु न, हामीले ट्र्याकमा ल्याएर संविधान स्वीकार्न बाध्य बनायौँ। केपी ओलीले बाध्य बनाए। सुन्नुहोस्, केपी ओलीले गरेको चर्च अलिक कामको अलिकति कुरा गरौँ। सिके राउत छुट्टै राज्य चाहियो भनिरहनु भएको थियो। पृथकतावादको आन्दोलनमा हुनुहुन्थ्यो सिके राउत। विप्लव सिके राउतलाई यो संविधान अन्तर्गत लिएर आउनुभयो केपी ओलीले। यो मुलुकको यही झन्डाको यही संविधानको अन्डरमा ल्याउनुभयो। विप्लव हतियारबन्द आन्दोलनमा हुनुहुन्थ्यो, यही झन्डाको यही संविधानको अन्डरमा लिएर आउनुभयो विप्लवलाई। अनि संविधान डढाउने महन्त ठाकुरहरूलाई पनि यही संविधानमा ल्याउनुभयो। उपेन्द्र यादवहरूलाई पनि हिजो चोख्याएर संविधानमा ल्याइदिनु। यो संविधानलाई सर्वस्वीकार्य बनाउने पात्र केपी ओली बाहेक, केपी ओलीकै पहलमा संविधान बन्यो, केपी ओलीकै पहलमा संविधान कार्यान्वयन भयो क्या। तर तपाईँ यसो भन्नुहुन्छ, माधव नेपाल, प्रचण्ड, शेरबहादुर लगायतको 5 दलीय महागठबन्धन थियो जति बेला केपी ओली प्रधानमन्त्रीमा हुनुहुन्थ्यो। अनिष्ट हुँदैछ भनेर बाबुराम भट्टराईले भने, देशमा भएको संविधान केपी ओलीले च्यात्दै हुनुहुन्छ, व्यवस्था ढाल्दै हुनुहुन्छ, राजा ल्याउँदै हुनुहुन्छ, हिन्दू धर्म ल्याउँदै हुनुहुन्छ, अनिष्ट हुँदैछ। त्यसकारण केपी ओलीलाई सत्ताबाट फालेर हामी संविधान पनि जोगाउन सफल भयौँ, व्यवस्था जोगाउन सफल भयौँ। केपी ओलीको हातमा भएको भए परिवर्तनको नाम निशान मटियामेट हुन्थ्यो, हामी सफल भयौँ भन्नुहुन्छ उहाँहरूले। तपाईँ के भन्नुहुन्छ? तपाईँ केपी ओलीले संविधान जोगाएको सरासर झुट, सरासर बेठिक, सरासर बेइमान, कुतर्क, जसले संविधान जारी गर्ने बेलामा संविधान जारी गर्न आँट्दाखेरि भागेर मैदान भागेर तराईतिर पुग्यो, जनकपुरतिर पुग्यो संविधान जारी गर्ने बेलामा, त्यो बेइमान पात्र हो बाबुराम। बाबुरामले ठुला कुरा, बाबुरामको बारेमा मलाई नसोध्नु न। बाबुराम जस्तो बेइमान पात्र, नेपाली राजनीतिको बेइमान पात्र हो के बाबु? मैले गठबन्धनको नाम आउँदाखेरि सुन्नुहोस्, बेइमान बाबुराम नसोधौँ। बाबुराम र प्रचण्डमा प्रचण्ड ठिक, प्रचण्ड र माधवमा, प्रचण्ड र माधवमा माधव ठिक। तर आज त्यही माधवलाई, तर माधव, प्रचण्ड, केपी ओली, बाबुराम यो सबैभन्दा को ठिक भन्दाखेरि महन्त ठाकुर ठिक। किन? महन्त ठाकुरले आफ्नो एजेन्डा बेचेन। यी सबै एजेन्डा बेच्छु आउनु, एजेन्डा छोडु आउनु, एजेन्डामा अडान राख्यो उसले, त्यसैले त्यो ठिक। यी सबैभन्दा नेपालको राजनीतिमा केपी ओली ठिक। शेरबहादुर देउवाको कुरा गरौँ न, उनी आफ्नो इच्छाले प्रधानमन्त्री भएका त होइनन् नि। शेरबहादुर देउवालाई त अरूले बनाइदिएको अनि तिनी चाहिँ होइन, उनको आफ्नो अनुहारै केही छैन। अब यो आफ्नो न अनुहार आफ्नो छ, न जिउ आफ्नो छ, न हात आफ्ना छन्, न दिमाग आफ्नो छ, न टाउको आफ्नो छ, न खुट्टा आफ्ना छन्। तपाईँले शेरबहादुर, तपाईँलाई एउटा कुरो भनौँ, शेरबहादुर देउवाले आफ्नो स्वायत्त हिसाबले कुनै डिसिजनै गर्न सक्दैन। रिमोट कसको हातमा छ? एउटा च्यानल प्रचण्डले चलाउँछन्, अर्को माधव नेपालले चलाउँछन्, अर्को उपेन्द्रले चढाउँछन्, अर्को अमेरिकाले चलाइदिन्छ। कठपुतली हुन्। कठपुतली पनि त्यो पछाडिबाट एउटा चलाइदिने हुन्छ नि, उनी त धेरैवटा हातले चलाउने हो क्या। कहिले कता फिर्केर नाच्छन्, कहिले कता फिर्केर नाच्छन्। अमेरिकाले नचाइदिन्छ, उनी अमेरिकन लबीका मान्छे हुन्। त्यहाँ इन्डिया मिसिएको छ, त्यहाँ युरोपियन युनियनहरू मिसिएका छन्, जात जातमा फेरि खेल्न पाइन्छ भनेर। अनि यहाँका लोकल शक्तिहरू, प्रतिक्रियावादी शक्तिहरू सबै मिसिएका छन् र त्यो सबैको अनुहार र कसले कति बेला उनलाई चलाइदिन्छ ठेगान हुँदैन। त्यो भएकोले प्रचण्डलाई त कठपुतली मात्रै होइन, उनी चाहिँ रियलमा झुम्राको पुतली हुन्। तपाईँले यति कठपुतली भन्दा झुम्राको पुतली हुन्। तर प्रचण्डलाई डाइनामिक लिडर भनेर भन्छन् मान्छेले, गतिशील। तपाईँलाई यस्तो छ, अब हामी कस्तो सभ्यताका मान्छे हौँ भने सबैलाई कन्भिन्स गर्न सक्ने कुनै महिला, सबैको ओछ्यानहरूमा गइदिएर कन्भिन्स गर्न सक्ने महिलालाई हामी अघि भनिसक्नु मतलब राजनीतिक रूपमा प्रचण्डले ठिक त्यस्तै पात्र हुन् प्रचण्ड। अब अलिकति अपमान भयो कुनै बेला दोस्रो दल होइन, त्यति बेला पनि कमरेड प्रचण्ड गर्नु, अहिले पनि म कमरेड प्रचण्ड भन्छु नि त। आज यति जद्दोजिहाद होइन, राजनीतिक रूपमा बेइमान, राजनीतिक वेश्या, राजनीतिक अस्थिरताको पर्याय, नेपालको राजनीतिकलाई ध्वस्त बनाउने, कम्युनिस्ट आन्दोलन सिद्ध्याउन लाग्ने मान्छे हो प्रचण्ड। त्यति भन्दै गर्दा उनका नेगेटिभ कुरा हुन्।
कम्युनिस्ट आन्दोलनमा उहाँले दिएको योगदानका बारेमा त फेरि एउटा पाटो छ नि त। सबै बेठिक त्यस्तो हुँदैन, हरेक चिजमा सबै बेठिक मात्रै हुँदैन। प्रचण्डका राम्रा पक्ष पनि छन्, तर कम्युनिस्ट आन्दोलनमा उनका राम्रा चिजलाई नराम्रा चिजले छोपो। अब यो उनका नराम्रा चिज ज्यादा भए, यो कुरा माने, तर केही दिन अगाडि आफूलाई भएन भने जे पनि गरिदिने। केही दिन अगाडि शेरबहादुर देउवाले एउटा अध्यादेश ल्याए पार्टी फुटाउन मिल्ने। गत साल केपी ओलीले पनि पार्टी फुटाउन मिल्ने अध्यादेश ल्याउनु भएको थियो। 40% वा भन्ने थियो उहाँको, वा रको ठाउँमा वा गराउनु भएको थियो। अहिले शेरबहादुर देउवाले त्यही अध्यादेश ल्याउँदा तपाईँले किन विरोध गर्नुभयो? जुन कुरा प्रचण्डले लोकतन्त्र र संविधानको रक्षाका लागि यो अध्यादेश ठिक छ भने गत साल केपी ओलीले ल्याएको अध्यादेश प्रचण्डले विरोध गरेका थिए। तपाईँहरूले गत साल ल्याउँदा त्यही ठिक, अहिले शेरबहादुरले ल्याउँदा त्यही बेठिक। गजब कुरा गर्नुभयो। त्यसैले उहाँले प्रतिगमन भन्नुभएको थियो। हो अब हामीले त रका ठाउँमा वा, या केपी ओलीले भनौँ रका ठाउँमा वा बनाउँदा 40 त 40 थियो। पार्टी र संसद मध्ये पार्टी वा सांसदमा वा बनाइदिएको, रका ठाउँमा वा। त्यसलाई उहाँहरूले प्रतिगमन भन्नुभयो। 40लाई उहाँहरूले 20 मा झार्नुभयो। पार्टी वा संसदमा 20%। हेर्नुहोस् है, वा छँदैछ भनेपछि त प्रतिगमन पनि डबल प्रतिगमन भइगयो। यो उहाँहरूले भनेअनुसार डबल प्रतिगमन भयो। प्रतिगमनकारी भनेर केपी ओलीलाई उहाँहरूले भन्दाखेरि त उहाँहरू त महाप्रतिगमनकारी हो। अस्थिरताको कुरा गर्दा केपी ओलीले संविधान च्यातो भनेर उहाँहरूले भन्नुहुन्थ्यो, उहाँहरूले त संविधानमा आगो लाउनु भयो। अलिकति रको छाटो वा बनाउँदा उहाँहरूलाई पुरै कोकोलो थियो। लोकतन्त्र उहाँहरू मास्न लाग्नुभयो, पार्टी व्यवस्था मास्न लाग्नुभयो, पार्टी कमजोर बनाउन लाग्नुभयो उहाँहरू। माधव नेपालको दुःख पनि त हेरिदिनु पर्यो नि। सुन्नु, यस्तो छ, तपाईँ पार्टी हेर्ने, सिस्टम हेर्ने, संविधान हेर्ने कि माधव नेपाल हेर्ने? को हेर्ने? अब केपी ओली तपाईँ सिस्टम हेर्ने कि माधव नेपाल हेर्ने? सिस्टम हेर्ने। सिस्टम हेर्ने हो भने यो सिस्टममा पार्टी पद्धति बलियो हुने होला, पार्टी व्यवस्था बलियो हुने होला। बहुदलीय व्यवस्था भनेको त पार्टी व्यवस्था हो के? यो बहुदलीय व्यवस्था भनेको सारा त पार्टी व्यवस्था हो। त्यो भन्नुको मतलब के भने पार्टीलाई कमजोर पार्ने बित्तिकै बहुदलीय व्यवस्था कमजोर हुन्छ। उहाँहरूले पार्टी व्यवस्थालाई कुन पार्टी फुट्दैन 20% राखिदिने हो भने? प्रचण्डका मान्छे, प्रचण्डले 11 जना सांसद भए, प्रचण्डको पार्टी फुट्छ। यस्तो छ, उहाँहरूलाई बादलहरूलाई उहाँहरूले कारबाही गर्नु भएको छ। त्यो कारबाही फुकुवा हुने बित्तिकै र अलिकति कुरा गर्ने त त्यही फुटेको त। 14 जना सांसद भए, काङ्ग्रेस पनि फुट्यो, काङ्ग्रेस पनि फुट्यो, राप्रपा पनि फुट्यो, अरू पनि फुट्छन्, ढाका सबै फुट्छन् भनेपछि पार्टीमा अलिकति गज्याङगुजुङ अध्यक्षसँग डिफर राख्ने बित्तिकै मान्छेले अर्को पार्टी बनाइहाल्छ। कसरी पार्टी व्यवस्था बलियो हुन्छ? पार्टीभित्रको दुई धार ठिक छ, हुन पाइयो, तर पार्टीमा अलिकति डिफर मत राख्ने बित्तिकै अर्को पार्टी बनाउने खालको व्यवस्था बनाइदिन थाल्यौँ भने त हामीले त पार्टी नेपालमा त अरू चिजै अरू संस्थै रहँदैन, सबै पार्टी मात्रै बनाउँछ मान्छेले। लोकतन्त्र र संविधानको रक्षाको लागि ल्याएको भनेर किन भने त? दुःखो जस्तो हो त, दुवैतिरबाट हिँड्ने गयाउलो जस्तो, यताबाट पनि हिँडेको छ, यताबाट पनि हिँडेको छ। हिजो त्यही कुरा प्रतिगमन, आज त्यही कुरा अग्रगमन हुन्छ। महाप्रतिगमनलाई अग्रगमन भन्ने यही त हो नि, डाइनामिक गतिशील हो। यसैलाई भन्छन् व्यथितिवाला, यसैलाई भन्छन् बेढङ्गको, यसैलाई भन्छन् अब स्थिरता नभएको, यसैलाई भन्छन् अडान नभएको, यसैलाई भन्छन् अवसरवादी, यसैलाई भन्छन् सेल्फ सेन्ट्रिक, यसैलाई भन्छन् गतिहीन, यसैलाई भन्छन् सत्ता केन्द्रित, यसैलाई भन्छन् सत्ता लिप्सामा जोडिएको। तपाईँहरूले नि जस्तो माधव नेपाललाई बालकोटको ढोका ड्याम्मै बन्द गरिदिनु भयो एकछिन है, अनि पार्टी कार्यालय थापाथलीमा खोल्नु भएको छ, ड्याम्मै बन्द गरिदिनु भयो। गद्दार देशद्रोही भनिसकेपछि माधव नेपाल यत्रो वर्ष राजनीति गरेको, घरको न घाटको भएको, शेरबहादुरलाई भोट हालेर त्यत्रो सहयोग गरेको, शेरबहादुरले सहयोग गर्नु पर्दैन? नेपालमा छ नि अर्मो पर्मो गुणको पैसो तिर्नु पर्छ भन्छ, त्यो किन नबुझ्या क्या तपाईँहरूले? त्यसो त उहाँ त्यत्रो सहयोग गरेपछि त कारबाही भोग्न तयार हुने, साधारण सदस्यताबाट कारबाही भोग्ने, बस्ने, जनता भएर बस्ने। सोच त्यत्रो प्रतिष्ठित मान्छे, त्यत्रो राजनीति गरे मान्छे, प्रतिष्ठित मान्छेले चोरी गर्न मिल्छ, डकैती गर्न मिल्छ, घर फोर्न मिल्छ, एमाले रूपी घर फुटाउने मिल्छ, आगो लगाएको यो आफ्नो आगो लाउन मिल्छ, कुलङ्गार भएको यो हो, गद्दार भएको, कुलङ्गार भएको यो चाहिँ नि नेपाल, त्यो मिल्छ। केपी ओलीले
परिवर्तनलाई ध्वस्त पार्न थालिसकेपछि कसले भन्यो? माधव नेपालले माधव नेपालले भन्ने कि साँचो के हो त कुरा भन्ने? कम्युनिस्ट आन्दोलन ध्वस्त पारेपछि हाम्रो पार्टी अवसरवाद आफूलाई भइरहेन भने नभए हुँदैन भनेर आफू म प्रधानमन्त्री पार्टी अध्यक्ष चाहियो, मलाई प्रधानमन्त्री चाहियो, मलाई पार्टी अध्यक्ष चाहियो, नत्र हुँदैन अपमान भन्ने माधव नेपाल महाधिवेशनमा हारेर पार्टी अध्यक्ष चाहिने, चुनाव हारेर प्रधानमन्त्री भए जस्तो सम्झिया होला। त्यत्रो मदनको राजाका पाउमा दाम चढाएर प्रधानमन्त्री भएको सम्झिएर राजाको दाम चढाएर चाहिँ नि प्रभु भनेर चाहिँ दस्तखत हाल्दा प्रधानमन्त्री हुन्छ भने जस्तै सम्झिएर पार्टी अध्यक्ष पनि दाम चढाउन, दाम शेरबहादुर देउबाका खुट्टामा दाम चढाउने, प्रभु भनेर प्रचण्डलाई बिन्ती पत्र हाल्ने र एमालेको पार्टी अध्यक्ष हुने भन्ने सोचेको होला। त्यो त सम्भव छैन। तर त्यत्रो 15 वर्ष महासचिव चलाएको मदन भण्डारीको अवसानपछि त्यो रिक्ततालाई पूर्ण गराएको 52 देखि 62-63 सम्म माओवादीको द्वन्द्वले थिलथिलो भएको बेला पार्टी जोगाएको माधव नेपाल, आज तपाईहरुले देख्नु भएन माधव नेपालको योगदान? हिजो कोके हुँदै आजसम्म आउँदाखेरि रगत पसिनालाई आफ्नै कर्ममा भन्दा अपुतालीमा फाप्छ। त्यति मात्रै भनौँ, कर्म गरेर होइन अपुतालीमा फाप्छ। अब अर्को पार्टी माधव नेपालले बनाइदिइसकेपछि चलाएर हेर्दा भइगयो त। तपाईहरुको एमालेलाई त होइन चलाएर गर्न गाह्रो होला। ठिक छ त चलाएर हेर्दा भइगयो। एक सिट जितेर देखाए भयो, 0 सिट उहाँहरुको 0। उहाँहरु केपीओले 0 ल लेखेर राख्दा हुन्छ, लेखेर राख्नु, तपाईले लेखेर राख्नु। उहाँहरु 0 सिट, प्रत्यक्षमा 0 सिट, तर उहाँहरु 4 देखि 5 महिनाभित्र प्रचण्डका पाउमा मिसिनुहुन्छ। उस्तै पर पनि कांग्रेससँग मिसिनु पनि बेर छैन। उहाँहरुको त विचार दृष्टिकोण कार्यक्रम काहीँ केही नभएका मान्छेहरुको त के ठेगान हुन्छ र? यी सबै प्रचण्ड माधव नेपाल, सुन्नुस्, प्रचण्ड माधव नेपाल यी सबै शेरबहादुर देउबा मिसिएर एउटा पार्टी बनाउन पनि सक्छन्। यो त अवसरवादको झुण्ड न हो। तपाईहरुले त भारी पर्ला नि त त्यति बेला। जनताले कुरा बुझ्दैनन् र भनेको टाउका मिसिएर के हुन्छ त? तर माधव नेपाल समूहका मान्छे, माधव नेपालहरु के भन्नुहुन्छ भने केपी ओलीले हिजो 74 को चुनावमा जे एजेन्डा बोकेर हामी जनतामा गएको थियौं सब धुलीसात पारे। अब जनतामा मत माग्ने ठाउँ पनि छैन, त्यसकारण केपी ओलीसँग चुनाव लड्न सक्दैन। हामीले छुट्टै पार्टीमा अबको चुनावमा केपी ओलीसँग एजेन्डा छैन, केपी ओली 0, हामी हिरो भन्छ। यो सुन्नुस्, यो चाहिँ नि हामीसँग भएको त्यति बेलाको घोषणापत्र हामीसँग छ। माधव कमरेड, भूपू माधव कमरेड आउनुहोस् बहस गरौँ। कांग्रेसका सेवक, दक्षिणपन्थीका सेवक पूर्व माधव कमरेड आउनुहोस् बहस गरौँ। पूर्व कमरेड आउनुहोस् बहस गरौँ। ल कहाँनिर कार्यान्वयन भएन छ त्यति बेलाको घोषणापत्र? आउनुहोस्, के कुरा कार्यान्वयन भएन? तपाईले त बाटो छोडेर कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्न लाग्नुभयो, तर हामी विगतमा तपाईलाई नेता मानेका मान्छेहरू यही छौँ। आउनुहोस् बहस गरौँ। तपाईले यो आन्दोलन सिध्याउन तपाईँ लागेको कुराको पुष्टिका लागि के भएन भन्ने होइन। घोषणापत्र ल पल्टाउँ घोषणापत्र, आउनुहोस् कहाँनिर भएन छ? चुनावमा कसरी मत माग्ने रे केपी ओलीले? एमाले यही घोषणापत्रका आधारमा हामीले यति काम गर्यौं, यति काम बाँकी छ भनेर हामी जान्छौँ। फेरि ठुलो पार्टी, हाम्रा ठुलो पार्टी, ठुलो मात्रै के भन्नुहुन्छ? 2/3 तको भन्नु न। फेरि पनि माधव नेपाल हुनुहुन्न तपाईसँग आज, प्रचण्ड हुनुहुन्न तपाईसँग आज। व्यक्तिको कुरा होइन, सिंहको लेगेसी, माओवादी आन्दोलनको लेगेसी हामीसँग छ। नेकपाको आन्दोलनको लेगेसी सुन्नु भएन? एमाले एकता नगरे भए 50 सिट पनि ठीक छ। राजेन्द्र पाण्डेले धादिङमा जितेर देखाउनु भइगयो त। तर सत्य कुरा त होला नि। सुन्नु न, ठीक छ, अब राजेन्द्र पाण्डे कमरेडले धादिङमा जितेर देखाउनु। अब माधव नेपाल, राजेन्द्र पाण्डेहरू कमरेड रहनु हो कि रहनु भएन? कम्युनिस्ट आन्दोलनमा हुनुहुन्छ कि? किनभने उहाँ त समाजवाद, एकीकृत समाजवाद यस्तो छ। सबै मान्छे गीत गाउँदैमा गायक हुँदैनन्। समाजवादतिर जान सक्दैन। सबै मान्छे गीत गाउँदैमा गायक हुँदैनन्। सबै मान्छेले पार्टीको नाम कम्युनिस्ट राख्दैमा कम्युनिस्ट हुँदैनन्। तर नि उहाँहरू कम्युनिस्ट पार्टीका गद्दारहरू कम्युनिस्ट हुन सक्दैनन्। तपाईहरु यसो भन्नुहुन्छ, यस अर्थ सुन्नुस्, त्यसर्थ उहाँहरू कम्युनिस्ट होइन। यो आन्दोलन उहाँहरूका कारणले गर्दा कमजोर भयो, छतबिछत भयो, त्यसैले के हो भने उहाँहरू कम्युनिस्ट होइन, भूपू कम्युनिस्ट हो। तर निश्चित कोर्स करेक्सन गरेर आउनुभयो भने फेरि उहाँहरू कम्युनिस्ट पार्टीका सदस्य भोलि बन्न सक्छ। मिल्ने अवस्था अझै छ, पार्टी दर्ता भइसकेका छैन। तपाईहरु ठिक छ, यस्तो छ। मिल्नका लागि के हो त भन्दाखेरि
मिल्दा पनि कम्युनिस्ट नभएर कम्युनिस्ट शुभेच्छुकहरू मिल्न सक्छन्, नेता हुन सक्छन्। कम्युनिस्ट हुन र कम्युनिस्ट तर पार्टी माधव नेपालले भन्नुभएको छ चुनावमा फेरि एकता हुन सक्छ केपी ओलीसँग। माधव नेपालसँग अब चुनावमा एकता हुँदैन, एकलट। उहाँ एक्लै लड्ने, हामी एक्लै लड्ने हो। भाइ फुटे गवार लुटे सुन्नुहोस्, उहाँ कि निशर्त एमाले भएर लड्ने ओके ठिक छ, उहाँ कहाँ लड्ने हो, सिट दिएर एक सिट उहाँलाई दिएर लड्न आउँदा केही छैन। नत्र के हो भने उहाँको पार्टीसँग फेरि उहाँ पार्टी बनाउने, एमाले सिद्ध्याउने, उहाँसँग मिल्ने त्यस्तो हुँदैन। उहाँहरूको मान्छेहरूले केपी ओली बिनाको एमाले हुन सक्छ, केपी ओली अध्यक्ष ठिक छ त उहाँहरूले बनाएर देखाए भइगयो। उहाँहरूलाई हामीले हात खुट्टा बाँधिदिएका छैनौँ, गरेर देखाए भयो नि त। लगन पछिको पोते भन्छन् नि, यो यत्रो विवाद भयो, नेकपा छेद विच्छेद भयो, एमाले छेद विच्छेद भयो, केपी ओलीको कारण भयो भनेर भनिरहँदा आज त केपी ओली जेठ 2 मा फर्किनु पर्ने रहेछ। तपाईलाई केपी ओलीले अष्टलक्ष्मी साक्यलाई मन्त्री बनाउनु, मुख्यमन्त्री बनाउनु रहेछ। केपी ओलीले 10 बुँदे कार्यान्वयन गर्नु रहेछ। माधवहरूले त्यो गरेपछि किन यति ढिलो गर्नु भएको? कि केपी ओलीले यस्तो छ, हार मान्नु गरेर बुढा टेक्नु भयो? तपाईलाई एउटा कुरो भनौँ, 10 बुँदे सम्झौता केपी ओलीले अस्ति अनुमोदन गरेको, स्थायी कमिटी र केन्द्रीय कमिटीले पनि अनुमोदन गर्यो, ग्रहण गर्यो, अनुमोदन गर्यो। आज मात्रै होइन, माधव नेपाल हुँदा पनि। माधव नेपाललाई एमालेमा बस्ने इच्छै थिएन। माधव नेपाल अरूबाट बिक्री भइसक्नु भएको थियो, अरूबाट किनिसक्नु भएको थियो। त्यसमा विदेशी देशी कम्युनिस्ट विरोधी सबै तब्काहरूले र इभन प्रचण्डले बारम्बार उकासेर प्रचण्डले आफू जस्तै बनाए। कसलाई ढोक्यो भने आफू जस्तै भएस भनेर भन्छ भने जस्तै प्रचण्डले आफू जस्तै बनाएका थिए। त्यो भएको कारणले गर्दाखेरि चाहिँ शेरबहादुर देउवा र प्रचण्डसँगको उहाँको यति धेरै आघात प्रेम र माया बस्यो। श्रमजीवी जनताहरू, भूमिहीन जनताहरू, सुकुम्बासी जनताहरू, पछाडि परेका जनताहरू, जो विकास चाहिरहेका छन् ती जनताहरू, खान नपाइरहेका मान्छेहरू, खाली खुट्टाले हिँडिरहेका मान्छेहरू, हस्पिटल जान नपाइरहेका मान्छेहरू, स्कुल नदेखेका केटाकेटीहरू, भारी बोकिरहेका युवाहरू, अहिलेसम्म गाडी नदेखेको ती गाउँका मान्छेहरू, ती केपी माधव नेपालले सम्झिनु भएन। उहाँ त्योभन्दा उहाँलाई प्रचण्ड र शेरबहादुर देउवा, अमेरिकन, इन्डियन, युरोपियन लगायत होली वाइनवाला हो नि त उहाँ त। फेरि ओली पनि त होली वाइनमा जानु भएकै हो, होटलमा बस्नु भएकै हो, उहाँ जानुभयो, $1 लाख पुरस्कार लिनु भएकै हो। सुन्नु न, ओलीले त्यसको अध्यक्ष ओली होइन, माधव नेपाल हो क्या। माधव नेपाल खुसी भइदिए किन रिसाउन लाउनु, बोलाए भनेर प्रधानमन्त्रीले त धार्मिक सहिष्णुताका लागि पनि जान्छ नि, चर्च पनि जान्छ, मन्दिर पनि जान्छ, मस्जिद पनि जान्छ। उहाँ त मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो। तर होली वाइन माधव नेपाल लाइन हो क्या, होली वाइन लाइन, यति बुझ्नु न। तर मबाकोले चर्च लाइन हो क्या, उहाँको बाइबल लाइन हो। कति कडा दिनुभयो क्या हिजो एमालेमा। यस्तो छ, हिजो पनि देखेको, आज समाजवादी होइन, हिजो पनि देखेको, हिजो पनि भन्दै आएको कुरा हो। त्यो भएको कारणले गर्दा माधव नेपालका यी कमजोरीहरूका कारणले कम्युनिस्ट आन्दोलन कमजोर बन्यो। माधव नेपालका यी कमजोरीहरूका कारणले गर्दा कम्युनिस्ट आन्दोलन विभाजनको दिशामा गयो। तर फेरि पनि जेठ 2 मा पार्टी फिर्किने कुरा गरेको छ। यो कुरा अलिकति माधव नेपाललाई पनि अहिले के हो त भन्दाखेरि उहाँले पार्टी बनाएको पार्टी विघटन गर्ने, उहाँले कमजोरी गरे भनेर जनता सामु उभिएर जनतासँग माफ माग्ने, एमालेमा खुरुखुरु फिर्किने र काम गर्ने, त्यो बाटो छ अझै उहाँलाई। अलिकति त्यो दर्ता प्रक्रियामा जानुभन्दा अगाडि केपी ओलीले गर्दै आयो। केपी ओली कार्ड फाल्नमा चतुर हुनुहुन्छ। माधव नेपालको पार्टी दर्तामा 20% नपुगोस्, 57 भाइहरू अहिले जसरी होइन, एमाले मजबुत बनाउने, मुलुकलाई मजबुत बनाउने, लोकतन्त्रलाई मजबुत बनाउनका लागि हो। यो 10 बुँदे निशर्त कार्यान्वयन हुन्छ, अक्षरशः कार्यान्वयन हुन्छ। हिजो पनि भनिएको कुरा हो, आज पनि भनिएको कुरा हो। तर रमेशजी, यही कुरा जेठ 2 मा फर्किने कुरा लगभग 15-20 दिन अगाडि गर्दै भए, भन्नु बाँकी थियो त, पहिले गर्दै भए, भन्नु बाँकी घटना त हुँदैन थियो। के बिग्रियो त? अष्टकमण अहिले प्रधानमन्त्री मुख्यमन्त्री भएर के बिग्रियो? पहिला त कत्रो आरोप प्रत्यारोप थियो उहाँ र केपी ओली। ठिक छ त, यस्तो छ, यो कार्ड खेल्नु हो क्या केपी ओलीले फेरि? त्यसो होइन, यसलाई कार्ड मात्रै नबुझ्नु न, यसलाई कार्डका रूपमा मात्रै नबुझ्नु न। सबैलाई अवसरको समुचित अवसरको समुचित बाँडफाँडको रूपमा बुझ्नु भने के हुन्छ? यसलाई उल्टी सुल्ट अर्को हिसाबले बुझ्नु। यही कुरा पहिले गर्दै भए यो दुर्घटना के भयो त? ढिलो भएर आखिरमा आधी हुँदा के बिग्रियो त? लास्टको अब उहाँले चाहिँ चुनावसम्म उहाँले घुँडा टेक्नु भयो केपी ओलीले। त्यसो भए घुँडा टेक्नु भयो, माधव नेपालहरु होइन, अवसरको समुचित बाँडफाँड गरे। हिजो बेलुकासम्म उहाँले 57 भाइलाई पिलो निचोरे पनि खिल झर्न बाँकी रहेछ भनेर भन्नुभएको थियो।
त्यसो पनि होइन। उहाँले भनेको कुरा के हो त, उहाँहरूले अल्टिमेटम दिएको केपी ओली डराउनु भयो। कहाँ त्यस्तो हुन्छ? एमाले बचाउने कष्टमा उहाँले जमानामा भन्नुभएको 10 बुँदे कार्यान्वयन हुन्छ, सरासरी आएर काम गर्नु। हिजो पनि त्यही कुरा, आज पनि त्यही हो र भोलि पनि त्यही हो। परिवर्तन केही पनि भएको छैन। के परिवर्तन? अब त्यसो भए जेठ 2 मा फर्क्यो भने रमेश पौडेल नेपाल खेलकुद महासङ्घको अध्यक्ष कि नेकपा एमालेको नेता मात्रै कि युवा सङ्घको अध्यक्ष पनि? किनभने जेठ 2 मा समयले यस्तो छ, समयले जे माग्छ, परिस्थितिले जे कुरा गर्छ त्यही कामको अदा गर्ने हो। अहिले युवा सङ्घ किरणजीले नेतृत्व गरिरहनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि जेठ 2 भन्दा अगाडि मै थिएँ अध्यक्ष, फेरि साँचो कुरा त्यही हो। तर त्यहाँ फर्किँदै गर्दा पनि सरसल्लाहले अब के गर्ने, सरसल्लाहले जिम्मेवारी बाँडफाँड र विन्यास गर्न सकिन्छ। खेलकुद महासङ्घमा पुरुषोत्तमजी अध्यक्ष हुनुहुन्थ्यो, म अहिले अध्यक्ष छु। उहाँ मैले भनिसकेको छु, उहाँ खेलकुद महासङ्घमा आउने हुँदाखेरि उहाँलाई स्वागत छ मैले भनिसकेको छु। तपाईँलाई युवा सङ्घमा जाँदा किरणजीले स्वागत गर्ने कि न? यस्तो छ, किरणजीको कुरै होइन, पार्टी डिभिजनको कुरा हो। स्वागत छ भनेर मैले पुरुषोत्तम पौडेललाई भनिसकेको छु। यो त पार्टीले कुरा जे गर्छ, पार्टीले भनेको कुरा हामी त पार्टीका सिपाही हौँ, पार्टीका कार्यकर्ता हौँ, पार्टीको कुरा हामी निशर्त मान्छौँ। त यसमा चाहिँ कार्यकर्ताको ठुलो पङ्क्ति, पार्टीको आवश्यकता र निर्णय र कार्यकर्ताको चाहना मुताबिक पनि के गर्ने सल्लाह गर्न सकिन्छ। तर आज युवा सङ्घ अखिल फोर्सका नाममा, युथ फोर्सका नाममा समाजमा हेर्नुहोस् त, मान्छेलाई कहाली लाग्ने, डरलाग्दो एकपटक वाइसिएलले गर्थ्यो नि, त्यस्तै स्थिति पो आउनु थाल्यो। कहिले माधव नेपालको घर घेर्ने भनेको छ, कहिले कुन नेतालाई आक्रमण गर्ने, कहिले फाँसी दिने भनेको छ। यो त नियन्त्रण हुनु पऱ्यो नि। के हो अखिल फोर्स, युथ फोर्स जरुरी छ र आज पनि? फोर्सहरू त्यसरी नबनाउँदा पनि केही बिग्रिँदैन थियो। यद्यपि अहिले सङ्गठनहरूले चाहिँ फोर्सका नाममा युथ फोर्स, अखिल फोर्स बनाएको छ। यसलाई क्रिएटिभ हिसाबले सरसफाइमा लगाउने पिपुल्स भलन्टियर्स भन्ने के चाहिँ नि त्यो विभाजनको पक्षमा लागेको 2-4 जना भाइहरूले यसो कुचो लागेको देखेको थिएँ। त्यो कुचो लाउने अखिल फोर्स पनि छ त्यो के हो, त्यो कुचो लाउने ठिकै छ। बागमती सफा गर्ने, यो सार्वजनिक टोयलेटहरू यस्तो फोहोर छन्, त्यो टोयलेटहरू सफा गर्ने होइन। त्यसपछि आएर चाहिँ नि यो सफा चाहिँ नि फोहोर मैलाहरू उठाएर चाहिँ नि ट्याङ्करमा हालिदिने, यस्ता काम अलिक रचनात्मक होइन। त्यसपछि आएर चाहिँ मान्छेका यहाँ अरू पनि छन् नि त रचनात्मक कामहरू, त्यो कामहरू साथ सहयोग गर्ने गरी चाहिँ नि यस्ता फोर्सहरूलाई परिचालित गर्ने, सुधारका काममा, सेवाका काममा यस्ता फोर्सहरूलाई लिएर जानुपर्छ। र तर फोर्सहरू आवश्यकता पर्दाखेरि फेरि त्यो फोर्स चाहिँ के हो भने आवश्यकता पर्यो भने चाहिँ कहिलेकाहीँ फेरि दापमा राखेको खुकुरीता हो, कहिलेकाहीँ स्वाट्ट झिक्ता। फोर्सहरू चाहिँ दापमा राखेको, सधैँ युवासँग आफैमा एउटा फोर्स हो, खेलकुद महासङ्घमा आफैमा एउटा फोर्स हो। खेलाडी त आफै फोर्स त हो नि, यो खेलाडी फोर्स होइन र भने हो। अनि यो म चाहिँ फोर्स हुँ भन्नै पर्दैन, आफै फोर्स हो। खुकुरी चाहिँ म दापमा राखेकोलाई पनि खुकुरी, नराखेको पनि खुकुरी, यसो बेड देख्दै थाहा पाइहालिन्छ नि। युवासँग देख्दै त्यो युथ फोर्स थाहा पाइहालिन्छ। यसो त्यो बेड देख्दै खेलकुद महासङ्घ हेर्दै यो फोर्स हो भन्ने थाहा हुन्छ। अखिल हेर्दै त्यो भएपछि चाहिँ स्वाट्ट झिकेर चलाउँदा भइहाल्छ। तपाईँको कारणले के हो त भन्दाखेरि आवश्यकता पर्दा झिक्ने चलाउने पनि हो भूमिका अनुसार। तर चाहिँ आवश्यकता नपर्दाखेरि खुकुरी चम्काउनु जरुरी हुँदैन। अब म अन्तिममा यहीसँग सम्बन्ध जोड्छु। यो सत्ताबाट भर्खरै जानु परेको, केपी ओलीलाई बारदलीमा गएर कराउनु परेको, तपाईँहरूले नारा जुलुस गरेर लैजानु परेको, यो सबै तपाईँहरूसँग औडा छ, एक प्रकारको कुण्ठा छ, यसैलाई व्यक्त गर्नलाई यो गरिरहनु भएको छ भने तपाईँहरूमाथि आरोप छ सत्ता छोड्नु परेको कुण्ठा र औडाले व्यक्त गरे भन्छन्। यो के हो? यो बेटेको केपी ओलीले मलाई घरसम्म छोडिदेऊ भने होइन। सुन्नुहोस्, उहाँको प्रधानमन्त्री छोड्न खोज्दै गर्दा हामीले सुन्यौँ र उहाँलाई चाहिँ नि घरसम्म पुर्याउनुपर्छ भनेर साह्रै माया गरेका मान्छेलाई, कहिलेकाहीँ तपाईँको घरमा आउनुभएको मान्छेलाई अलिकति परसम्म छोड्न घरसम्म पुर्याइदिने चलन छ नि। ठिक त्यसै गरी यो मुलुकको हितमा, जनताको हितमा काम गरेको, त्यो तहमा काम गरेको केपी ओलीलाई चाहिँ यिनीहरूले अपमान गरे भने, अपमान गरेर जनतालाई अपमान गरेर, जनताको हिम्मतलाई अपमान गरेर, जनताको सार्वभौमसत्तालाई अपमान गरेर परमादेशद्वारा जब विदेशीहरूको कठपुतली बन्दै प्रधानमन्त्रीबाट हटाएपछि युवा विद्यार्थीहरू, खेलाडीहरूले केपी ओलीका साथमा हामी छौँ। तर बालुवाटारबाट कति मान्छे प्रधानमन्त्रीबाट
राज्यमा लिएर बहिर्गमन भए कसैको देखेन। यस्तो छ, राजा 240 वर्षदेखि विरासत थामेका राजा नि कसैले त्यसो त माया गरिदिने मान्छे चाहियो नि त गुरु। ए राजाले गर्थेनन् माया? गरे भएदेखि भइहाल्छ त, छोड्न अरू पार्टीका मान्छे छोडाउन गएको पो भइहाल्थ्यो त, हामी त छोड्न गयौँ त। गर्व छ तपाईँहरूले यसमा? गर्व छ। अब प्रदेश नम्बर 3 का चाहिँ गर्व छ, मुख्यमन्त्रीले सिक्नुभयो। हामीलाई गर्व छ, केपी ओली प्रति गर्व छ, केपी ओली गरेका कामहरू प्रति गर्व छ, त्यसैले हामी केपी ओलीका साथमा छौँ। केपी ओलीकै कारण आज पृथ्वी सुब्बा गुरुङले मुख्यमन्त्री छोड्नु पर्यो। आरोप है, केपी ओलीकै कारण शङ्कर पोखरेलले मुख्यमन्त्री गुमाउनु पर्यो। अब माधव नेपालले काँध हल्लाउँदा त्यसो भयो पुरै शरीर हल्लायो भने अष्टलक्ष्मी साक्य, शेरधन राईहरू पनि जाने तर्खरमा छन्। यी सबै केपी ओलीका कोपभाजनमा परे भन्छन्। तपाईँ के भन्नुहुन्छ? यस्तो छ, हेर्दा त केपी ओलीको पहलमा त्यति मत आयो भनेर पनि त भन्न सकिएला नि त। केपी ओलीलाई विश्वास गर्नेहरू बस्छन्, केपी ओलीको पहलमा बस्नेहरू बस्छन्। केपी ओलीलाई विश्वास नगर्नेहरू, यो आन्दोलनलाई विश्वास नगर्नेहरू, एमालेलाई विश्वास नगर्नेहरू, सेल्फ सेन्ट्रिक अपर्चुनिटिजम छ नि, लेफ्ट अपर्चुनिटिजम, त्यसको पक्षधरहरू जान्छन्। त्यसलाई अब सरकार, हाम्रो अन्तिम अभिष्ट सरकार मात्रै होइन, हाम्रो अन्तिम अभिष्ट भनेको समाजको रूपान्तरण हो, समाजको समृद्धि हो, समाजलाई माथि उठाउने कुरा हो। सरकारको माध्यमद्वारा, शान्तिपूर्ण सङ्घर्षको माध्यमद्वारा, सरकारको माध्यमद्वारा गर्छौँ भनेका हौँ हामीले। तर जनताको बहुदलीय जनवाद मान्छौँ भन्नुको मतलब के होइन भने हाम्रो चाहिँ नि सम्पूर्ण रूपमा चाहिँ सरकार मात्रै अन्तिम कुरा भन्ने पनि होइन। माधव नेपालले त जनताको बहुदलीय जनवाद नमान्ने भन्ने छ। माधव नेपाल कहिल्यै जनताको बहुदलीय जनवादी हुनुहुन्न थियो। अब अन्तिममा यो कार्यक्रम हेरेर बसिरहनुभएका देशभरिका तपाईँहरूका शुभेच्छु हुनुहुन्छ, जो चाहिँ यति बेला पीडामा हुनुहुन्छ, पार्टी विभाजन भएको जसले नि पीडा छ, उहाँहरूलाई तपाईँ यो कार्यक्रम चुरो कुरो मार्फत के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? नेकपा एमाले सही नीति विचार र कार्यक्रम नेकपा एमालेसँग छ। सरकारमा जाँदा 51 सालमा होस्, त्यस पछाडिका विभिन्न सरकारमा जति बेला एमाले सरकारमा गयो, जाँदाखेरि उसले जनताका बिचमा काम गरेका कामहरू फेरिस्तहरू हाम्रा बिचमा छन्। यस हिसाबले गर्दा के हो त भन्दा जनताको बहुदलीय जनवाद जस्तो नेपाली माटो र नेपाली धरतीको समाजवादी कार्यक्रम मार्क्सवाद हामीसँग छ। त्यस हिसाबले गर्दा श्रृङ्खलाबद्ध तरेलीमा रहेका कार्यकर्ता पङ्क्तिहरू छन्, अनुशासित पार्टी पङ्क्ति छ। जसले छोडेर गए जानेका लागि बाटो खाली छ, तर छोडेको माटो त यथावत छँदैछ। यही माटोलाई खनी खुस्री गरेर फेरि एमालेको रूपी यो आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउँ र हाम्रो समाजवादको यात्रा, हाम्रो समृद्धिको यात्रा र हाम्रो मुलुकलाई चाहिँ खुसी नेपाली, समृद्ध नेपाल बनाउने यात्रामा लागौँ। तपाईँ खुसी हुने हो, दुनियाँका लागि हामी लड्यौँ, एकचोटि आफ्नै लागि लड्नुपर्नेछ। हाम्रो खुसीका लागि, हाम्रो समृद्धिका लागि आउनुहोस्, जुटौँ, हाम्रो खुसीका लागि लडौँ। हस् रमेशजी, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण र रोचक तरिकाले आफ्ना भावनाहरू, आफ्ना मनका कुराहरू, पार्टी जीवनका कुराहरू व्यक्त गरिदिनु भयो, जनतालाई सुसूचित पारिदिनु भयो। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद छ।